आँखा मुख दुबै बन्द गर्दिनु हो। सर्वप्रथम योगीहरूले विपस्सना गर्नको लागि समाधिको विशेष आवश्यक छ। समाधि नभइकन पनि विपस्सना हुन सक्दैन। गिलास नभई पानी अडिन्न जस्तै त्यस्तै समाधि नभइकन विपस्सना हुन सक्दैन। समाधिं भिक्खवे भावेत, भिक्खवे हे भिक्षुहरु, समाधिं समाधि हुनको लागि भावेत भावना गर्नु। सर्वप्रथम योगीहरू समाधि लिएर एकाग्रता भएर बल्ल विपस्सना मार्गमा जानुपर्छ। एकाग्रता नभइकन शरीरको स्वभावलाई कसै गरे पनि हेर्न देख्न सकिँदैन। शरीरको स्वभावलाई देख्न जान्नको लागि नै एकाग्रता चाहिन्छ। भगवानले महासतिपठन सूत्रमा अरण्य गतानम वा रुख मूले गतानम वा शून्यगार गतानम वा जंगल गएर होस् वा एउटा बुटामुनि बसेर होस् वा सुनसान भएको ठाउँमा बसेर होस्, पलङ्क आभुजित वा उजुम्काय पनि धाय, पलङ्क आभुजित ध्यान भावनाको पलङ्क बाँधेर वा पलेटी मारेर बसेर, काय शरीरलाई उजु सिधा राखी शरीरलाई सिधा राखी आँखा मुख दुबै बन्द गरेर नाकबाट जो श्वास चल्छ श्वास बाहिर निस्किन्छ, श्वास भित्र पस्छ, श्वास बाहिर निस्किन्छ श्वास भित्र पस्छ, बाहिर निस्क्यो निस्केको श्वासलाई जानिदिनु, भित्र पस्यो भित्र पसेको श्वासलाई जानिदिनु, निस्क्यो निस्केको श्वासलाई जानिदिनु। सतो वा आस्तसति, सतो वा पस्तसति, आस्तसति श्वास बाहिर निस्किँदा पनि सतो होसको साथमा बाहिर निस्क्यो, होस भइदिन पर्छ। जो श्वास त निस्केर गयो तर थाहा नै पाइएन भने नहोस्। श्वास निस्क्यो योगीहरूले त्यो निस्केको श्वासलाई जान्न पर्दछ। सतो वा पस्सति, श्वास फेरि भित्र पस्छ भने भित्र पसेको श्वासलाई पनि जानिदिनु हो। बाहिर निस्किन्छ निस्केको श्वासलाई जान्नुहोस्, भित्र पस्छ भित्र पसेको श्वासलाई जान्नुहोस्। आश्वास प्रश्वास, आश्वास प्रश्वास, श्वास भित्र पस्ने बाहिर निस्किने उसको काम उसले गरिरहेको छ। योगीले योगीको काम निस्क्यो निस्केको श्वासलाई जानिदिनु, भित्र पस्यो भित्र पसेको श्वासलाई जानिदिनु।
जान्नको लागि योगीहरूले सास रोकेर पनि नहेर्नु, बल गरेर पनि नफेर्नु। आफ्नो विचारले लामो तान्छु छिटो फेर्छु सास भन्नेतिर पनि नजानु। उसको स्वभावले चलेको सासलाई मात्रै जान दिनुपर्छ। उसको स्वभावले चलेको सास आश्वास प्रश्वास आश्वास प्रश्वास त्यसैलाई मात्र जानिरहनु। बाहिर निस्क्यो, निस्केको सासलाई जानिदिनुहोस्। भित्र पस्यो, भित्र पसेको सासलाई जानिदिनुहोस्। समाधि लिँदाखेरि समाधि अनुसारले नै जानु पर्दछ। सास निस्किँदैछ त त्यहाँभन्दा बढ्ता अरू जान्नु पर्ने कुरै छैन। निस्क्यो, निस्किँदै गरेको सासलाई जानिदिनुहोस्। भित्र पस्दैछ, भित्र पस्दै गरेको सासलाई जानिदिनुहोस्। पटिक संविधा पाली विशुद्धि मार्ग अर्थकथा हुँदै समाधिलाई उहाँहरूले बताउनु भएको छ कि एउटा गणना समाधि, एउटा फुसना समाधि, एउटा अनुबन्धना समाधि भनेर। ध्यान बस्ने योगीहरूमा कति गर्दा पनि समाधि नै भएन, समाधि नै हुन सकेन। जति नै कोसिस गर्दा पनि भएन भने के गर्ने त भन्दा अर्थकथामा कसरी बताउनु भएको छ भन्दा गणना समाधिले हेर्नु भनेर बताउनु भएको छ। गणना समाधि भन्नाले गिन्ती गर्दै हेरेकोलाई भनिएको, जस्तै कि श्वास प्रश्वास एक, श्वास प्रश्वास दुई, श्वास प्रश्वास तीन, यसरी नै एक दुई तिन चार पाँच छ सात आठ नौ दस, दससम्म पुर्यायो। दसबाट फेरि श्वास प्रश्वास एक, श्वास प्रश्वास दुई, त्यसो गर्दै फेरि दससम्म, एकदेखि दस, फेरि एकदेखि दस, फेरि पनि एकदेखि दस, त्यसरी दसपल्ट पन्ध्रपल्टसम्म आफूले गर्न सक्यो भने त्यतिखेर पनि गणनाबाट पनि समाधि हुन सक्छ। किन भन्दा एक श्वास प्रश्वासमा होस गरिरहेको होस् एउटा, एक दुई तिन गर्नमा होस गरिरहेको होस् दुईटा, मनलाई दुईटा काम दिएको हुन्छ र समाधि नहुने योगीले त्यसरी पनि हेर्न सकिन्छ भनेर बताउनु भएको। योगीहरूलाई त्यसरी हेर्न पर्छ भनेको चाहिँ होइन, यदि समाधि नै भएन भने त्यसरी पनि हेर्न सक्नुहुन्छ। योगीहरूलाई त अहिले गणना समाधि, फुसना समाधि, अनुबन्धना समाधि जुन सजिलो लाग्छ, सजिलो लागेको नै आफूले गर्दा हुन्छ। विशेष मन एकाग्रता हुनु हो। मन एकाग्रता भयो भने
त्यहाँबाट प्रज्ञा मार्गमा जानुपर्छ। अहिले मन एकाग्रता हुनको लागि, समाधि लिनको लागि योगीहरूलाई कसरी सजिलो हुन्छ त्यसरी नै समाधि लिन सक्नुहुन्छ। गणना 1-2-3 गर्दै गन्दै समाधि लिए पनि हुन्छ। गन्दिन म त फुसना समाधि दिन्छु भने पनि हुन्छ। फुसना समाधि भनेको स्पर्श भएको ठाउँमा सती राख्नुलाई फुसना भनिन्छ। स्पर्श वा ठोक्किएको ठाउँ, जस्तै श्वास प्रश्वास गर्दाखेरि श्वास बाहिर निस्किन्छ भित्र पस्छ, निस्किँदा पनि यिनै नाका पालबाटै बाहिर निस्किन्छ, भित्र पस्दा पनि नाका पालबाटै भित्र पस्छ भने एक एक ठाउँमा ठोक्किँदै निस्केको हुन्छ। भित्र पस्दा पनि एक एक ठाउँमा ठोक्किँदै भित्र पसेको हुन्छ। कसैको नाकको टुप्पामा ठोकिन्छ भने कसैको नाकको बिच्चामा भित्रपट्टि ठोकिन्छ। कसैलाई नाकको टुप्पामै ठोकेको थाहा हुन्छ, कसैलाई भित्र पुगेर ठोकिएको बल्ल थाहा हुन्छ। एकजनाको पनि नाक मिल्दैन। लामो नाकलाई टुप्पामा झट्टै थाहा हुन्न, भित्र पुगेपछि बल्ल थाहा हुन्छ। छोटो नाकलाई छोटो नाकमा टुप्पैमा ठोकिँदै गएको थाहा हुन्छ। अहिले योगीहरूलाई फुसना समाधिमा जहाँ ठोकेछ त्यहीँ हेर्नु, ठोकेको ठाउँमा श्वास तान्दा चिसो भएर पनि भित्र पस्छ, श्वास फेक्दाखेरि तातो भएर पनि निस्किन्छ। जहाँ जहाँ ठोकिँदै भित्र पस्छ, ठोकिँदै बाहिर निस्किन्छ, त्यहीँ ठोकिएकै ठाउँमा सती राखेर होस राखेर त्यसैलाई नै हेरिरहनु। पालीमा पनि फुस फुस ठाने सतिम ठपेत्वा भनेको छ। फुस फुस ठाने सतिम ठपेत्वा, जहाँ जहाँ ठोकेको छ ठोकेकैमा सती होस राखेर हेर्नु। जहाँ जहाँ ठोकेको छ ठोकेकै ठाउँमा होस राख्नु, सतीले हेर्नु। ठोकिँदै भित्र पसेर अनि ठोकियो, जहाँ ठोकेको छ भित्र पस्यो भनेर भित्रैसम्म गएर पनि आफूले हेर्न पर्दैन, ठोकेकै ठाउँमा नै सती राखिदिइरहनु। अर्को उपमा के दिनुभएको छ भन्दा काकचु उपमा भनेर, मुढा काटेको आराले मुढा काटेको उपमा। दुईजनाले तान्ने ठुलो आरा, दुईपट्टि बसेर ठुलो मुढो काट्नको लागि पहिला मिसिनले काट्ने आरा नहुँदा हातले काट्ने, दुईपट्टि बसेर काट्ने आराम, दुईपट्टिबाट काट्दाखेरि ती काट्ने व्यक्तिले आरालाई घरि आफूतिर तान्छन्, घरि उता अर्कोतिर तान्छन्, ताना तान भइरहेको हुन्छ। आफूतिर तान्दा उसले आस्तरी घुचाडिदिन्छ भने अर्कोपट्टि तान्दा आफूले आस्तरी घुचाडिदिउँ, आरा घरि यता आउँछ घरि उता जान्छ, घरि यता आउँछ घरि उता जान्छ। तर काट्ने मान्छेले आरा यता आएको उता गएकोलाई ध्यान दिन्नन् कि काट्ने मान्छेले सिर्फ आराको धारले कसरी चाहिँ त्यो मुढालाई काटिँदैछ, सिधा काटेको छ या बाङ्गो काटेको छ भनेर त्यो जुन काटेकै ठाउँमा नै ध्यान दिएर हेरेका हुन्छन्। आरा आफूतिर तान्दा आफूतिर हेर्ने, उता जाँदा उता हेर्ने गर्दैनन्। काटाइ सिधा हुनको लागि जहाँ जहाँ त्यो आराको धारले खाँदैछ त्यहीँ त्यहीँ नै
हेरेर काटिरहेका हुन्छन्। त्यस्तै उपमा लिएर योगीहरूले पनि श्वास भित्र तान्दाखेरि पनि श्वास भित्र कहाँसम्म पसेर गयो भनेर त्यसरी गएका पछि लागेर हेर्न पर्दैन। बाहिर निस्किँदा पनि निस्केर कहाँ गयो भनेर सासका पछि लागेर जाने होइन। जहाँ ठोकिएको छ त्यही ठोकिएकै ठाउँमा होस राखेर सती पठानले हेर्नुपर्छ। श्वास प्रश्वास श्वास प्रश्वास श्वास प्रश्वास। योगीहरू जहाँ जहाँ ठोकिन्छ त्यहीँ त्यहीँ होस राख्दै हेर्दै भित्र बस्दा पनि ठोकिँदै पसेको छ होसले हेरौँ, बाहिर निस्किँदा पनि ठोकिँदै निस्केको छ होसले हेरौँ, ठोकिँदै भित्र पस्छ त्यसलाई होस गरौँ, फेरि ठोकिँदै बाहिर निस्किन्छ त्यसलाई पनि होस गरौँ। यसरी होस गर्दै ठोकिएको ठाउँमा हेरिरहेको समाधिलाई फुसना समाधि भनेर भनिन्छ। र अर्को समाधि अनुबन्धना समाधि। अनुबन्धना समाधि भनेको श्वास भित्र तान्दा हो या श्वास बाहिर फेक्दा हो त्यसको सुरुक बीच अन्तिम सम्मलाई हेरिएकोलाई अनुबन्धना भनिन्छ। सुरुक बीच अन्तिम श्वास भित्र पस्दा सुरुकमै ठोकियो हो त्यो सुरुकबाट नै अनि बीच पसम्म पनि जानु अनि अन्तिम श्वास भित्र तानेको सक्यो सक्केर क्षणिक अडिएको हुन्छ ननिस्किँदै हो त क्षणिक अडिएकोलाई पनि थाहा हो। श्वास तानिन्छ सुरुकदेखि भित्र सुर पस्दैछ सुरुकदेखि पस्दैछ बीचमा बीच भन्दाखेरि नाकको बीच होइन श्वास भित्र पसेको श्वासको बीच अन्तिम अनि फेरि श्वास निस्किन सुरुक भयो सुरुक निस्केको निस्किदकोलाई पनि जान्नु निस्किँदै गरेको बीचलाई पनि जान्नु निस्किएको अन्तिमलाई पनि जान्नु सुरुक बीच अन्तिम सुरुक बीच अन्तिम। श्वास भित्र पस्दा पनि भित्र पसेको सुरुक बीच अन्तिम श्वास बाहिर निस्किँदा पनि निस्किँदाको सुरुक बीच अन्तिम। यही रफ्तारले नै जानिरहनुपर्छ। मन बाहिर नजाओस् होस गर्नुहोस्। योगीहरूलाई समाधि हुनै सकेन भने गणना समाधि गर्दा पनि हुन्छ। समाधि हुँदैछ भने योगीहरूले समाधि लिँदाखेरि फुसना समाधि लिँदा पनि हुन्छ अनुबन्धना तरिकाले लिँदा पनि हुन्छ। विशेष एकाग्रता हुनु हो। विपश्यना गर्ने योगीहरूमा समाधि हुनलाई चाहिँ विशेष जरुरत छ। भगवानले समाधिं भिक्खवे भावेथ
भिक्षवे हे भिक्षुहरु समाधिम चित्त एकाग्रता हुनको लागि भावे थ श्वास प्रश्वासलाई भावना गरिरहनु। समाधि हुनको लागि बारम्बार यही श्वास प्रश्वासलाई नै हेरिरहनु। श्वास प्रश्वासलाई नै हेरिरहनु। समाधि सूत्र भनेर भगवानले संयुक्त पाली अंगुत्तर पालीमा पनि बताउनु भएको छ। समाधि सूत्र भनेर भिन्दै त्यहाँ भगवानले समाधि नाम यथाभूत पजानाति, समाधि नाम समाधि भएका योगीले मात्र यथाभूतम शरीरको बन्ने बिग्रिने भइएको खण्डको यो यथार्थ रूपलाई पजानाति जान्दछन्। समाधि भएको व्यक्तिले मात्र यथार्थ जान्दछन्, समाधि नभएकोले यथार्थ जान्न सक्दैनन्। यथार्थ जान्नको लागि, सही जान्नको लागि, यथाभूत जान्नको लागि सर्वप्रथम समाधिलाई नै भावना गरिरहनु पर्छ। होस गर्नुहोस्, मन बाहिर नजाओस्, मन बाहिर नजाओस्। योगीहरू समाधि नहुन्जेल त यही श्वास प्रश्वासलाई नै गरिरहनु हो। जो समाधि भएर विपसनाको मेसो लागेका योगीहरूले खण्डको स्वभाव, जहाँ जहाँ जे जे स्वभाव उत्पत्ति भइरहेको छ, उत्पत्ति भएको स्वभावलाई हेर्दै जानुहोस्। समाधि नभएका योगीले यही श्वास प्रश्वासलाई नै हेर्दै जानुहोस्। समाधि नभइकन चित्त पवित्र हुँदैन। चित्त पवित्र नभइकन पनि यथार्थलाई जान्न सकिँदैन। यथार्थ जान्नको लागि चित्त पवित्र हुनुपर्छ, चित्त सङ्गलो हुनुपर्छ। काम क्रोध लोभ मोह माया नमुछिएको हुनुपर्छ। काम छन्द आदि गरिएका पञ्च निवारण नभइएको हुनुपर्छ। चित्त पवित्र छ भने बल्ल खन्द परमार्थलाई जान्दछ, सत्काय दृष्टि विचिकित्सालाई पनि हटाउन सक्छ। पवित्र चित्त छैन, समाधिले चित्तलाई पवित्र बनाएको छैन भने खन्द परमार्थलाई जान्न सक्दैन। खन्द परमार्थलाई जान्न सकेन भने सत्काय दृष्टि विचिकित्साहरू हटाउन सकिँदैन। त्यसकारणले सर्वप्रथम योगीहरू समाधि हुनको लागि राम्रो भावना गर्नु हो। अहिले जो निर्वाण जाने मार्गमा आर्य अष्टाङ्गिक मार्ग छ, यो निर्वाण जाने आर्य अष्टाङ्गिक मार्गमा हेर्दा शील मार्ग, समाधि मार्ग, प्रज्ञा मार्ग भनेर तीन प्रकारले बताइएको छ। योगीहरूलाई योगी अनुसारको उपोषद अष्टशील यतिखेर योगीहरूमा सबैमा छ।
अष्टशील भएका योगीहरूमा शील छँदैछ। अब शीलको आड लिएर समाधिमा जानुपर्दछ। समाधिमा जाँदाखेरि योगीहरू सम्मावायम, सम्मा सति, सम्मा समाधि भनेर समाधि मार्गहरू तीन प्रकारका छन्। समाधिबाट प्रज्ञामा जानुपर्दछ। प्रज्ञामा सम्मादिट्ठि, सम्मा संकल्प भनेर प्रज्ञा मार्ग दुईटा छन्। समाधि मार्ग सफल नभइकन प्रज्ञामा जान सकिँदैन। प्रज्ञामा जानको लागि पहिला समाधि मार्गलाई राम्रो भावना गरिसकेको हुनपर्छ। समाधिलाई भावना गर्दाखेरि सर्वप्रथम सम्मा वायम भन्ने राम्रो कोसी राम्रो कोसिस हुन सर्वप्रथम जरुरत छ। अनि राम्रो कोसिस भन्नाले भगवानले आता पिनो झायतु भ्रमण स उदान पालीमा आउँछ। झायत कोसिस गर्नु कस्तो कोसिस भन्दा आतप कोसिस कलेश रूपी शत्रुहरूलाई हटाउन सक्ने, निभाउन सक्ने, जलाउन सक्ने कोसिस हुनपर्छ। कलेश रूपी शत्रुहरूलाई हटाउन सक्ने, निभाउन सक्ने, जलाउन सक्ने कोसिस हुनपर्छ। आताप उरिय, आताप उरिय भन्नाले कहिल्यै कमजोर नभइकन हिम्मत नहारिकन भइएको उरियलाई भनिएको। जस्तै ध्यान बस्दा बस्दै नि थिन मिद्ध भन्ने एउटा क्लेशले आएर सतायो, थिन मिद्ध भन्नाले निन्द्रालाई भनिएको। निन्द्रा पनि क्लेश, भित्री शत्रु क्लेश हो। यो थिन मिद्ध भने निन्द्रा क्लेशले सतायो भने आतापी उरिय भएको व्यक्तिले त्यो निन्द्रालाई नजिकै पर्न नदिकन उरियले नै निन्द्रालाई भगाउन सक्नुपर्छ। निन्द्रालाई, थिन मिद्धलाई हटाउन सक्नुपर्छ। मन बाहिर नजाओस्, होस गर्नुहोस्। थिन मिद्ध भन्ने निन्द्रातिर तानिने, लाटिने, टोलिने, झुल्ने यस प्रकारको चित्तलाई थिन मिद्ध भनिन्छ। हो यी थिन मिद्ध आदि गरिएका यिनी क्लेशहरूलाई उरियले हटाउनु पर्दछ। चित्त कहिले पनि कमजोरपना नभइकन चित्त तेजीले सबको भएर अलिकति क्लेशले सताउन थाल्यो भने यस्ता यिनी क्लेशलाई त मैले हिसाबमै हाल्दिन भन्ने जस्तो, यिनी क्लेशलाई मैले पर्नै दिन्न, मेरो मनमा उब्जनी हुनै दिन्न, त्यस प्रकारको हिम्मतले सहित भइएको उरिय हुनुपर्छ। उरिय संस्कृतमा वीर्य भनिन्छ।
वीर्य भनेको नै वीर बढाएको, वीर पुरुष भनेको वीर्य भएको पुरुष भनेको अर्थ हो। त्यही वीरबाट नै आएको शब्द हो वीर्य। कस्तो वीर भन्दा कहिले पनि यो शत्रुसँग नहल्लिकन, शत्रुलाई खरानी बनाउनको लागि, शत्रुलाई निभाउनको लागि, शत्रुलाई हटाउनको लागि हर वखत कुनै समयमा पनि बल गरिरहेकालाई भनिन्छ वीर्य। यसलाई वीर्य पनि भनिन्छ, सम्मा वायम पनि भनिन्छ। सम्मा वायम भनेको पनि राम्रो आचरण गर्नु भनेको, राम्रो कोसिस गर्नु, व्यायाम भनेको राम्रो प्रकारको कोसिस, निर्वाण प्राप्तिको लागि गरिएको कोसिस। अलिकति पनि मन कमजोर नबनाइकन, कमजोर बनाउन आउने क्लेशहरूलाई जलाउन सक्ने वीर्य हुनुपर्छ। वीर्य भन्ने चिजलाई भगवानले काश्यप बोझङ्गमा पनि बताउनु भएको छ। परित्राण पाली बोझङ्ग सूत्रमा पनि आउँछ। परित्राण पाली बोझङ्ग सूत्रमा वीर्य प्रीति पसद्धि यिनि भावना गर्ने धर्म भनेर बताइएको छ। वीर्य यसलाई बारम्बार भइदिइराख्नुपर्छ, आफूमा हरदम भइदिइराख्नुपर्छ। वीर्य नभइएको मन हुन हुँदैन। अहिले वीर्यमा काय वीर्य एक प्रकारको, चित्त वीर्य एक प्रकारको, काय वीर्य भनेको शरीरबाट गरिएको वीर्य, चित्त वीर्य भनेको मनबाट गरिएको वीर्य। अहिले यतिखेर योगीहरूमा दुइटै वीर्य छन्। कायमा पनि वीर्य छ योगीहरू, पलेटी मारेर ध्यान बस्नुभएको छ, शरीरलाई हल्लिन नदिकन बस्नुभएको छ, काय वीर्य पनि छ। मनलाई कतै जान दिन्न भनेर यही श्वास प्रश्वास श्वास प्रश्वासमा चढाइदिइरहेको मन पनि छ। यसलाई भनिन्छ चित्त वीर्य। कायबाट भएको वीर्य, चित्तबाट भएको वीर्य, विशेष योगीहरूलाई काय वीर्य भन्दा चित्त वीर्य भइरहनलाई अझ जरुरत छ। चित्तमा वीर्य परिपूर्ण छ भने कलेश्वर आउन पाउँदैनन्। चित्तमा वीर्य हरदम छ भइरहेको छ भने कलेश आउन पाउँदैनन्। कलेश कस्तोमा आउँछ त भन्दा वीर्य नभएको व्यक्तिमा बल्ल आउँछ। हरदम वीर्य गरिरहेको छ, खोजी गरिरहेछ, आचरण गरिरहेको छ भने उसको वीर्य तेज हुँदाखेरि कलेश कुनै पनि आउन सक्दैनन्। बोझङ्ग सूत्रमा काश्यप बोझङ्गमा वीर्य सम्बोझङ्गोपि भाविता बहुलीकता, वीर्य वीर्य भन्ने धम्म सम्बोझङ्गो बोधि ज्ञान प्राप्त हुने अङ्ग हो। अलि यो वीर्य पनि बोधि ज्ञान प्राप्त हुने अङ्ग हो, त्यही भएर भगवान्ले वीर्यलाई पनि सम्मावयमलाई मार्ग भन्नुभएको छ। समाधि मार्गमा सम्मावयम सम्मा सती सम्मा समाधि,
राम्रो कोसिस छैन भने होस पनि हुँदैन, होस छैन भने समाधि हुँदैन। समाधि हुनको लागि सोही मताविको कोसिस पनि चाहिन्छ, होस पनि चाहिन्छ। योगीहरूले उरियको साथ साथैमा सती पनि तेजिलो सती हुनपर्छ। त्यसकारणले उरिय एउटालाई मात्र भावना गरेर हुँदैन, सती पनि तेजिलो हुन परेको रहेछ, सतीलाई पनि भावना गर्नुपर्छ। भावना भन्नाले घरिघरि हेरिदिइराख्नेलाई भावना भनिन्छ। जस्तै उरियले श्वास बाहिर निस्क्यो, निस्केकै श्वासलाई हेर्नलाई बल गरिरहेको चित्त नै उरिय चित्त हो। श्वास भित्र पस्यो, पसेको श्वासलाई जान्नको लागि नै उरिय भइरहेको हुन्छ। मन बाहिर नजाओस्, उरिय भावना छिप्यो भने सतीलाई पनि भावना गर्नुपर्छ। भगवानले काश्यप संयुक्त पालीमा सती सम्भो झङ्गोपि भावित बहुलिकता, सती भन्नाले होस्, सती भन्नाले होस्, सम्भो झङ्गो भनेको बोधि अङ्ग भनेको अर्थ, होस् पनि बोधि ज्ञान प्राप्त हुने अङ्ग हो। होसले पनि बोधि ज्ञानमा पुर्याउन सक्छ। भगवानले बोधि ज्ञान प्राप्त हुने अङ्ग हो, त्यो बोधि ज्ञान प्राप्त हुने अङ्गलाई नै बोधङ्ग भनिन्छ। संस्कृतमा बोध्यङ्ग, पालीमा बोझङ्ग। बोझङ्ग भनेको बोधि अङ्ग, बोझङ्ग। त्यसलाई पदच्छेद गर्ने भने वा पोक्षाटे गर्ने भने बोधि अङ्ग, बोधि ज्ञान प्राप्त हुने अङ्ग। बोधि ज्ञान भन्नाले चार आर्य सत्य देख्ने ज्ञानलाई बोधि ज्ञान भनिन्छ। चार आर्य सत्य देख्ने वा श्रोतपन्न ज्ञान हो भने श्रोतपन्न बोधि ज्ञान, सकृतगामी ज्ञान हो भने मार्ग ज्ञान फल ज्ञानलाई सकृतगामी बोधि ज्ञान भनिन्छ। अहिले बोधि ज्ञान भन्नाले सम्मा सम्बोधि, पच्चक बोधि, सावक बोधि भनेर तीन प्रकारले सम्मा सम्बोधि सम्पूर्ण जान्ने बोधि ज्ञानलाई सम्मा सम्बोधि भनिन्छ। त्यो चाहिँ भगवानमा हुने बोधि ज्ञान, शासन बाहिर सम्पूर्ण जान्नेलाई प्रत्येक बोधि भनिन्छ। ती प्रत्येक बुद्धहरूलाई शासनभित्र आचरण गरेर श्रोतपन्न सकृतगामी अनागामी अरहन्त यिनी मार्ग ज्ञान फल ज्ञान प्राप्त गर्नेलाई श्रावक बोधि सावक बोधि भनिन्छ। अहिले यिनी बोधि ज्ञान प्राप्त हुने अङ्गमा सती होस् पनि बोधि ज्ञान प्राप्त हुने अङ्ग हो। योगीहरू होस् गर्नुहोस्, मन बाहिर नजाओस्। अहिले रहेको 15 मिनट समय चाहिँ योगीहरू राम्रो कोसिस गरेर मौनम हिसाबले नै एकाग्रता राम्रो भएर परमार्थलाई हेर्न जान्नेले खण्ड परमार्थलाई हेर्दै जानुहोस्, या भर्खर भर्खर समाधि हुँदै गरेकाले चाहिँ समाधिलाई नै छिप्पिने गरी
आचरण गर्दै जानु रहेको 15 मिनट समय चाहिँ मैले यहाँबाट देशना भन्दिन तपाईहरुले मौनमको साथमा नै राम्रो प्रकारले कोशिश गर्नुहोस्।